training power. त्यो के गेम बिग्रिया छ अघि बिहान जोस ठिकै भएको थियो हेर्ने तिमी हामी खेल्दा होइन पर्दै प्यार यस्तो प्रो भएर के गरिरहेको छ तैँले यार अलिक खतरा खेल्न हौ हिजो आज नवीन भेटेको थिएँ नवीन थाहा छ नि नवीनलाई चिन्छस् नि आएछन् दुब्ला रहेछन् बिहे गरिरहेछन् केटोले दुईजना थिए उनको बुढीले मलाई नमस्ते दाइ भन्नुहुन्थ्यो मेरो बुढीको दिदीको आफन्ती रहेछन् क्या त्यसपछि ठ्याक्क त्यो दिदीलाई लिन गएको थियो अनि दिदी फेरि त्यही उसमा के अरे नवीनको घरमा हुनुहुँदैछ पर्सि अब एक दुई दिनमा जाने भन्दै गर केटोले इन्डिया बसेर प्रगति गर्छ के भन्थे अमेरिकातिर जाउँ न त भने मलाई इन्डियाले पालेका छन् भन्नुहुन्थ्यो इन्डियाबाट पाल्या केटोले होटल म्यानेजमेन्ट गरेर मतलब जे होस् होटल गरेर खाइदै गएछ टाइममै बुद्धि पुऱ्यायो हामी धेरै पढेरै यस्तो छ हालत धेरै पढ्नेको भलाइ हुन्न रहेको हुन पनि त्यस्तै हुन्छ नि टन्न पढेले राम्रो जब खोज्न खोज्छन् बरु अलिकति कम पढेले बरु जस्तो भयो नि खोजिहाल्छन् भेटाल्छन् राम्रै पाल्छन् फेरि राम्रै पाउँछन् फेरि क्या जे होस् आफूले पढे अनुसार पाइहाल्छन् आफूले गरे अनुसार रिकलमा झरेको थियो होला रिकलमा कोही भेटाएन आयो भेटाउने होइन क्या हामीले नि मऱ्यो पनि के हुनु अरू अर्को लाइफ मेरो नेटै कस्तो ल्याग गरिरहेको छ यार कति छ तिमी त 500 कति 552 28 देखाइरहेको छ तिमी कुन ठाउँदेखि रे काठमाडौँ हो काठमाडौँ कहाँ बुढालिङ कण्ठ नारायणथान बुढालिङ कण्ठ नाम सुनेको छु त्योभन्दा केही थाहा छैन तर म आउँदैछु फेरि काठमाडौँ भर्खर अस्ति भर्खर गएर आयो नि फेरि आउँदैछु के जब गर्नु के जब गर्ने अघि अहिले भर्खर कुरा सक्का लिन्थ्यो धेरै पढेर जबै पाइन्न कति पढ्यो तपाईँले इन्जिनियरिङ गरेर गर्ने इन्जिनियरिङ ब्याचलर कम्प्लिटेड मेसिन डिजाइनिङ अटोमोबाइलको डिजाइनिङ अनि मेकानिकल के भन्दै त अनि यता उतिर काठमाडौँ नेपाली के अरे नेपाली अरे दुई ओए स्क्वाडै छ यहाँ त माथि हो त दुईजना सँगै एकै ठाउँमा सुतेको यहाँ अझै छ दुईजना मारे एकजना अझै छ त्यो बोर्ड त कन्टेनरमा तिरेछ हैन म त बोर्ड भनेर हान्ने यार कहाँबाट हाने यार त्यसले मलाई यादै गरेन क्या कहाँ सर ए झर रिकल भयो रिकल भयो चिनमा त चिनमा माउस गर्ने ठाउँ सर बेटा छिटो आधा दुईजना छन् क्या अहिले त रिकल भएर सबै आइगयो होला मेरै अगाडि झर लाग्यो
I need a weapon. Watch out. एउटा यता खोला थियो I need a दुईजना हेरेको weapon. त यार दुईजना त्यहाँ दुईजना यहाँ छन् त्यो लेफ्टमा आछ है दाइ हानी मलाई ल कन्टेनरमा त्यसलाई हेड लागेको थियो यार नेपाली त्यसलाई हेड हेलो लाग्यो हेलो ब्रो मलाई नमार न यार के ना यहाँ त मारेको यार यहाँ त त्यो काम नगरौ न यहाँका बसेर माथि उडान्दै मेरो पछाडि अब तल पनि हान्यो माथि उडान्यो राइट स्मोक हान्दा स्मोक हान्दा स्मोक हाने स्मोक छैन ए पछाडी इनिमी छ त्यहाँ माथि हटिसमा उ माथि छ माथि दाइ माथि देखिरहेन यतातिर आइज न म कभरमा छु खान्छ के अब यहाँ त कभर त्यही म आउँछु हजुर स्मोक हाल्नु नि त यार स्मोक छैन स्मोक छैन यार यहाँ यहाँ आइज, यहाँ आइज। अब यता तिनीहरू दुईजना I'm recalling a teammate. Very good. Teammate. माथि पनि छ दाइ माथि थियो मलाई माथि छ Thanks. Thanks. को यताबाट आयो कसले रिकल गरे कसले हो ल कहाँ गतिर रिकल पनि यार यहीँतिर नबस्न यतातिर छ Watch out. Watch out. त्यो उसले नम्बर 2 ले मारेको अर्को टिम हो अब उता नजाए तल मारेको छ म गइदिएँ नक छ Watch out. कहाँ छ नि यार त्यही छ क्या हुन्छ आइज त नक अर्को पनि नि मोली हान्दै सक्यो अर्को पनि Help. अगाडि अर्को कहाँ अगाडि पनि मोली हानिरहेको छ मैले हाने अन्त ए लुक्का खाएँ नि यो यस्तो भन्दै छ त भन्दै थार ओ यार कहाँनिर छ अलि पछाडी Watch out. ये म्यासेज आइरहन्छ बम यहाँ लाग्छ त अहिले जस्तो हेलो कहाँ छ हौ कहाँ छ भेज म ए यहाँ अर्को स्क्वाड छ बट ए यहाँ त पुरा भर्कै हाल्छ नि निक्लिने हो त्यो घरमा आइज त्यो घरमा हामी आइरहेछ एनिमी गाडी पनि छ है अरे वेट नमो को वेट Don't give up. Your teammates need you. हानिस् अरू पनि छ नि त्यहाँ म रिकल लिन्छु अब त छिटो आउ त तिम्रो दुईजना स्क्वाडै छ नि पहिले हामीबाट खायो त्यो कौन मरि गयो त्यहाँ यो अफलाइन भयो यार छ्या I'm recalling a teammate. यहाँ माथि छ Thanks. अरू पनि छ है।
सक्यो नाइस नाइस कस्तो हैन छहरको पनि छ ल नि एकजना छोरा हान्दै नि यसले 1 एच बनाएको यसलाई त्यो ब्रो किन अफलाइन चिकन खाने पारा थिएन दाइ 8 किलो हान्छ यार तर एम्फो मैले उठाउन पाएन यार नोटिफिकेसन आइदिन्छ एउटा हान्छ कहाँनिर बल्ल भने जस्तो चिकन भयो